आज अराजक समूह सचिवका हिजोको दिनमा उहाँहरू मित्र आजको दिनमा अराजक समूह हुनुहुन्छ। सत्य कुरा गर्दैछु तपाईसँग हैन। उनीहरूलाई हिजो पनि त्यही भन्थे जब मान्छेले हिजो संगठनको कार्यालयमा आएर झण्डा च्याते गेटमा लात्ताले हाने हैन ब्यानर च्याते ती मान्छेहरूको व्यवहार कस्तो थियो भने पहिले पनि मन्त्रालयको सचिवको अनि विभागका डीजीहरूको कोठा जाँदाखेरि लात्ताले ढोकामा लात्ताले हानेर छिर्ने मान्छे भनेर चिन्थे। तपाईहरुले कतिको त्यो कुरा थाहा पाउनु भएको थाहा छैन। त्यस्ता रूपमा गनिने मान्छेहरूको नेतृत्वमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई संरक्षण गरेर राख्ने तपाईको नेतृत्वमा पनि त उस्तै हो नि। फेरि तपाईलाई पनि त आरोप आउन सक्छ नि। त्यस्ता व्यक्तिहरू संगठनको अध्यक्ष भएपछि त्यस्ता मान्छेहरू पनि नेपाली निजामती कर्मचारी संगठनमा रहँदा नेपाली निजामती कर्मचारी संगठनलाई आरोप आउने कुरो स्वाभाविक हो। एउटै छाताभित्र बस्दाखेरि उनी होइन कर्मचारी संगठन त ताल हातकडी लाउन त सक्दैन कि अराजक जस्तो अस्तिको जस्तो आएर ढुङ्गा मुडा गर्ने गाली गलौज गर्ने एमाले चोर संगठन छोड एमाले चोर संगठन छोड भन्ने नाराहरू लगाएको छ। राजनीतिक कुरा त्यहाँ लेपन गरिएको छ। अन्त्य लगेर उहाँहरू चाहिँ तपाईलाई कहाँ भेला गरेर 10-20 जना केन्द्रीय सचिवहरू जम्मा पारेर अनि पुरानो चाहिँ अहिले बसेको बैठक 8औं केन्द्रीय कमिटीको बैठक 7औं केन्द्रीय कमिटीका बैठकका निर्णयमा उपस्थिति गरेका मान्छेहरूको चाहिँ सिग्नेचरलाई फोटोकपी गरेर अगाडिपट्टिको पाना अर्कै बनाएर 8औं केन्द्रीय कमिटीको बैठक हामीले राख्यौं भनेर त्यहाँ अध्यक्षदेखि लिएर 12 जना पदाधिकारीलाई एकैचोटी कारबाही गरेको देखाएर पछाडिपट्टिका पनाकमा सबै केन्द्रीय सदस्यहरूको त्यो त श्रम विभागमा उहाँहरूले बनायो लगेको कुरो त मैले प्रमाणित गरेर लिएर आएको छु। राजस्व तिरेर 70 पनाको चाहिँ जम्मै रेकर्ड छ। त्यो सबै मैले चाहिँ पैसा तिरेर हामीहरू कर्मचारी संगठनबाट प्रमाणित गराएर लिएर आएको छु। अब तपाईँ त भेला गरेर 10-20 जना कोठा राखेर अब नेकपा समाजवादीको एकजना केन्द्रीय सदस्यलाई लगेर उसको रोबरमा कमिटी गठन गरेर उसका मुखबाट शपथ खाएर अनि त्यो चाहिँ कर्मचारी संगठनको त्यत्रो कार्यालयमा ल पद बहाली गर्न आउने भनेपछि नि यो भन्दा लज्जास्पद कुरा के हुन्छ? हुनुहुन्छ अथवा उहाँहरूको संख्या उल्लेख्य छ होला त यहाँहरूमाथि दबाब सिर्जना गरिरहनु भयो होला नि। के छ त्यो अवस्था के छ भित्र कर्मचारी? अहिले त म संगठनको तपाईँको उस ठाउँमा त म एक्लै छु नि त हैन। मेरो पछाडि कति मान्छे छ भने त चाहिएको बेला देखिने चिज हो नि त। सधैँ देखिन्छ त। अब तपाईलाई एट्याक गर्न आउने मान्छेले त के गर्छ भन्दैन उसले त त्यो योजनाबद्ध ढङ्गले तयारीका साथ चाहिँ 40-50-60 जना मान्छे जम्मा पारेर आउँछ नि त्यो दिनको लागि। अनि त्यो संगठनमा हामी बलियो छौं भनेर उहाँले दाबी गरिरहनु भएको छ। हामी बलियो छौं संगठनभित्र, उहाँहरू कमजोर हुनुहुन्छ, हाम्रो बहुमत छ, त्यो कारणले केन्द्रीय कार्यालयदेखि लिएर हरेक कुराहरू हामी दावा गर्न सक्छौं भनेर त उहाँहरूले भनिरहनु भएको छ बारम्बार। होइन त्यो मौखिक रूपमा भन्ने कुरा छुट्टै हो। कानुनी रूपमा त्यो कुरो चाहिँ पुग्दैन नि त। चाहिँ अराजक झुन्डले जुन गतिविधि गरेको छ त्यसको पछाडि 1% मान्छे पनि छैन। 1% दावाका साथ 1% पनि छैन मानि। तर माथि यहाँ सिंहदरबारभित्र केही मान्छेलाई यसो सरुवा गरिदिने, मिलाइदिनु, डाङडाङ डुङडुङ गर्ने, मन्त्रालय विभागका तोडफोड गर्ने त्यस्ता खालका मान्छेहरूको चाहिँ अराजक छ। त्यो चाहिँ 1%ले आज तपाईहरुलाई यो अवस्थामा पुर्याइदिएको छ। अब गर्नुहुन्छ त सरकारले तालाबन्दी गरेको छ। सरकारले तालाबन्दी गरेर त्यहाँ त बोलिहाल्छ नि त पुलिसले आदेश तपाईहरु आपसमा झगडा गर्ने अनि सरकारले गर्दैन त ताला? होइन त्यो त के भने सरकारको दायित्व भन्दैन। आधिकारिकको दिनसम्म आधिकारिकको अध्यक्ष तपाई हो, आधिकारिक अध्यक्ष म हो। तर सरकारले शपथ गर्न दिएको छैन, गराएको छैन। तपाईलाई आङसान सुकीको जस्तो उदाहरण चुनावमा चाहिँ 2/3 मेजोरिटी ल्याएर चुनाव जित्ने, तर चाहिँ प्रधानमन्त्री नियुक्ति हुने बेला चाहिँ उसले त्यहाँको सेनाले चाहिँ उसलाई थुनेर राख्ने जुन भएको छ नि त्यस्तै स्थिति बनाएको छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भ कार्यक्रममा आज हामी नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय अध्यक्ष केदार प्रसाद देवकोटालाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौं। खास गरी नेकपा एमाले विभाजन भएसँगै त्यसभित्रको एउटा पाटो कर्मचारी संगठन पनि विभाजन भएको छ। खास गरी विभाजन मात्रै होइन, त्यहाँनेर अलि फरक दृश्यहरू देखिएका छन्। एउटाले आफ्नो पकडमा रहेको भनेर स्पष्ट रूपमा भन्नुपर्दा माधव कुमार नेपाल पक्षको नेकपा एकीकृत समाजवादी पार्टीभित्र अथवा पार्टीमा सम्बद्ध कर्मचारीहरूले आफूहरूले पार्टीको कार्यालयदेखि लिएर सम्पूर्ण कुराहरू पाउनुपर्ने भन्दै दाबी गरिरहेको अवस्था छ। अर्कोतर्फ केदार देवकोटा जो
निर्वाचित भएर आउनुभएको थियो, उहाँलाई नै हटाएर महामन्त्रीलाई अध्यक्ष तोकेको अवस्था पनि छ। यसो भन्दै गर्दा जब सत्ता, सरकार, राजनीतिक दलहरूमा अस्थिरता उत्पन्न हुन्छ तब भातृ शुभेच्छुक सङ्घहरूमा पनि स्वाभाविक रूपमा यो किचलो देखिने गर्छ। यस्तै किचलो अहिले नेकपा एमाले निकट कर्मचारीहरूमा देखिएको छ। आज हामी वास्तविकता के छ त्यसभित्र, किन कर्मचारीहरू एक अर्कोले आरोप प्रत्यारोपमै उत्रिनु परेको अवस्था छ भन्ने विषयलाई विशेष उठान गर्नेछौँ। सँगसँगै नेपालको राजनीतिक दल र कर्मचारी सङ्गठनभित्रको मेलमिलापका कुरादेखि लिएर भएका तिक्तताका कुराहरू पनि हामीले उठान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। जसरी पार्टी विभाजन भयो नेकपा एमाले, त्यसरी नै कर्मचारी सङ्गठनमा पनि त्यसको छाया देखियो स्पष्ट रूपमा। यहाँलाई नै अध्यक्षबाट हटाउने सम्मको कारबाही गरियो, काम गरियो र अर्को व्यक्तिलाई अध्यक्षको रूपमा खडा गरिएको छ। कसरी निहालिरहनु भएको छ? तपाईँ त अध्यक्ष पदबाट निकालिएको मान्छे रे, तपाईँलाई हटाइएको छ रे, विश्लेषण कसरी गर्नुभएको छ? अब यो जालझेल पूर्ण गर्ने काम कुराहरूको त कुनै अर्थ छैन। किर्ते जाल साँची गर्ने, कर्मचारी सङ्गठनको केन्द्रीय कार्यालयबाट सङ्गठनका चाहिँ अब माइनेट बुकहरू लाने, लुकाएर होइन अध्यक्षलाई जानकारी नदिकन, थाहा नदिकन त्यसका छापहरू लिएर जाने, गायब पार्ने। बाहिर एउटा झुटमुट खेल खेलेर कमिटी बनायौँ, यी मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ हटायौँ, म आफै अध्यक्ष भयौँ भनेर हामी पहिले सानामा खेल खेल्थ्यौँ नि, त राजा कि म राजा भनेर स्कुल पढ्न जाँदा सानोमा त्यतिखेर पञ्चायतकै व्यवस्था थियो, राजाकै कुरो थियो, को राजा हुने भने जस्तो खेल्थ्यो नि, त्यस्तै खेल खेलेको कुनै अर्थ छैन। म नेपाल निजामती कर्मचारी सङ्गठनको विधान सम्मत 10औं राष्ट्रिय अधिवेशन 2073 साल मङ्सिरको 27 देखि 29 सम्म नेपालगञ्जको बाँकेमा होइन प्रतिस्पर्धाबाट निर्वाचित भएको अध्यक्ष हो। प्रतिस्पर्धाबाट निर्वाचित भएको अध्यक्ष हो र त्यहाँ दुई पक्षबीच चुनावकी प्रतिस्पर्धा भएको थियो। दुई लाइनबाट स्पष्ट भएको थियो, त्यहाँ ढाँट्ने कुरा थिएन। त्यसमा साथीहरू सबै मिस्कट, सबै खालका, अध्यक्षमा, वरिष्ठ उपाध्यक्षमा, उपाध्यक्षहरू थुप्रै होइन मसँग उभिएर चुनाव जित्नु भएको थियो भने महासचिवसँग पनि केही साथीहरू चुनाव जितेर आउनुभएको थियो। महासचिव अर्को टिमबाट उठ्नु भएको थियो। नेपाल निजामती कर्मचारी सङ्गठनमा हामी एकै ठाउँमा बसेर मिलेरै काम गरेर आएको अवस्था हो होइन। चुनावी प्रतिस्पर्धामा त्यो देखा परेको थियो र म अध्यक्षको नाताले मैले सबै टिमहरूलाई अहिलेसम्म मैले मिलाएर लिएर आएको हो होइन, मिलाएर लिएर आएको हो। साथीभाइहरूको मसँग सङ्गठन केन्द्रीय कार्य समितिमा चाहिँ धेरै मेजोरिटी मसँग छ, धेरै मेजोरिटी छ, झन्नै 2/3 नजिकको पोजिसनमा त्यतिखेर है, म अलि पहिलेको कुरा गर्दैछु, झन्नै 2/3 मेजोरिटी थियो। तर मेरो चाहिँ साथीहरू सबै अरू साथीहरूले पनि भनेका कुराहरूलाई निर्णय गर्दै र समझदारीपूर्ण ढङ्गले यो सङ्गठन सञ्चालन गरेर लिएर आइएको हो र यसको अवधि पनि चाहिँ हाम्रो विधान त 3 वर्षको हुन्छ भन्ने छ। 3 वर्ष नागिसकेको छ। हामी कोभिड लगायतका विभिन्न कारणहरूबाट हामीले निर्वाचन अधिवेशन गर्न सकेनौँ। झन्डै 2 वर्ष त कोभिडको कुरा भयो। फेरि यो त्यसै पनि भेला गरेर नयाँ केन्द्रीय कमिटी बन्दा पनि बन्दैन। यसको त 77 वटा जिल्लामा कमिटीहरूको अधिवेशन गर्नुपर्छ, सदस्यता काट्ने, नवीकरण गर्ने, प्रक्रियागत रूपमा हरेक मन्त्रालयमा गर्नुपर्छ। त्यस कारणले यो मिटिङ बैठक भेलाहरू ठुल्ठुलो हुने। फेरि नेपाल निजामती कर्मचारी सङ्गठनको सदस्य सङ्ख्या अन्य सङ्गठनको भन्दा धेरै ठुलो सङ्ख्या भएको हुनाले यसका साना प्रोग्रामहरू जिल्लातिर गर्दाखेरि पनि मान्छे चाहिँ 200-300 मान्छेको उपस्थिति हुने यो सङ्गठन भएको कारणले पनि हामीले बिचमा त्यो कार्यक्रमहरू गरेनौँ। कोटाजी त्यसो भए भनिदिनुहोस्, रेवन्त गौतमलाई अध्यक्ष चाहिँ किन घोषणा गरियो, यहाँलाई किन हटाइयो? म भन्दैछु, मलाई अब त्यही हो, मैले अघि पनि तपाईँले सुरुमा जवाफ दिएँ होइन। कसैले चाहिँ अब बाहिर बसेर चाहिँ अब कुनै सङ्गठन हटायौँ, जुन पार्टीमा नेपाली काङ्ग्रेसको उहाँहरूलाई हटाएर फलान नेतालाई हटाएर म बनी भनेर, अथवा एमालेमा त्यस्तो भन्नु होला, अथवा कुनै जनसङ्गठनमा चाहिँ ल फलाना भेट हटाएर हामी बन्यौँ भनेर कसैले आयो भने पत्याउने कुरा हुन्न नि। यो केटाकेटी खेलको कुरा हो। म भन्दैछु यसको मैले त्यहाँ अलिकति कुरो जोड्न खोज्दै सानो समूहले यहाँलाई हटाएको, बहुमतले हटाएको होइन, म भन्छु त्यसरी।
त्यसपछि केन्द्रीय कमिटीको बैठक, हाम्रो 8औं केन्द्रीय कमिटीको बैठक, म अध्यक्ष भइसकेपछि 7वटा केन्द्रीय कमिटीको बैठक सम्पन्न भइसकेको छ र 8औं केन्द्रीय कमिटीको बैठक असोज 2 गते हामीले बोलायौँ, काठमाडौँ बोलायौँ। त्यसमा मैले महासचिवसँग धेरै पटक सल्लाह गरेँ बोलाउनको लागि, उहाँले मान्नु भएन। नमानेपछि अब अध्यक्षले त बोलाउनै पर्यो। 1.5 वर्षदेखि चाहिँ हाम्रो केन्द्रीय कमिटीको बैठक बसेको छैन। अब कार्यक्रमहरू गर्नुपर्ने, नेपाल सरकारले चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन गराउन थाल्ला, हाम्रा गतिविधि त अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मैले बैठक बोलाएँ। बैठक पनि विधिसम्मत बोलाएँ। 17 दिन अगाडि, विधानले 15 दिन अगाडि बोलाउनुपर्छ भन्ने थियो, मैले 17 दिन अगाडि नै केन्द्रीय कमिटीको बैठक आह्वान गरेँ। सबै साथीहरू आउनुभयो र मैले राष्ट्रिय भेला पनि आह्वान गरेँ। केन्द्रीय कमिटीको बैठक सँगसँगै राष्ट्रिय भेला पनि आह्वान गरेँ। अहिलेको समसामयिक परिस्थितिमा देशभरिबाट साथीहरू आउन् र जिल्ला विभागीय अधिवेशन गर्न उनीहरूलाई सहज होस् र माघतिर चाहिँ राष्ट्रिय अधिवेशन गर्नुपर्छ भन्ने मूल्यका त्यो मान्यता राखेर बैठक आह्वान गरियो र साथीहरू आउनुभयो। देशभरिबाट केन्द्रीय कमिटीको बैठक आउनुभयो। अब केन्द्रीय कमिटीको चाहिँ कम्पोजिसनको बारेमा तपाईँलाई चाहिँ यो टेलिभिजनमा प्रश्न गर्न चाहन्छु। नेपाल निजामती कर्मचारी सङ्गठनको आफ्नो विधान छ। त्यो विधानमा 117 जना केन्द्रीय कमिटीको व्यवस्था छ। अध्यक्षदेखि सदस्यसम्म त्यहाँ समावेशी सहित सुन्नुहोस् है छ। त्यसमा चाहिँ हाम्रो अहिले 120 जना छौँ, किनभने त्यतिखेरको अधिवेशनमा 3टा टिममा चाहिँ दुईटा सदस्यमा र एउटा उपाध्यक्षको पदमा चाहिँ बराबरी मत आएपछि त्यसलाई चाहिँ उहाँहरूले गोला तान्न चाहनु भएन। पछि केन्द्रीय कमिटीको बैठकले दुवै बराबरी मत आएकालाई समावेश गरेर 120 जना पुग्यो। वैधानिक अहिले हामीसँग 120 जना कमिटी छ। 120 जना केन्द्रीय कमिटीमा 10-12 जना साथीहरू चाहिँ अस्तिको बैठकमा आफ्ना विविध कारणले घरबाट आउन सक्नु भएन, छुट्टै कुरो होइन। र हामीसँग 109 जना साथीहरू सङ्गठनको बैठकमा उपस्थित हुनुहुन्छ, बाहिर काठमाडौँ आइपुग्नु भएको छ। र 91 जना साथीहरूले 120 मा 91 जना साथीहरूले मैले अध्यक्षता गरेको बैठकमा उपस्थित हुनुभएको छ र निर्णयहरू जिल्ला अधिवेशन र विभागीय मन्त्रालयहरूका अधिवेशन मङ्सिर र पुसमा गर्ने र माघको 7 र 8 गते काठमाडौँमा राष्ट्रिय अधिवेशन गर्ने भनेर त्यो निर्णयमा हस्ताक्षर गर्ने साथीहरू हुनुहुन्छ एकदम। अब सुन्नुहोस्, त्यहाँनेरि छ। अनि त्यसपछि हाम्रो आधिकारिक ट्रेड युनियनको केन्द्रीय अध्यक्ष पद खाली थियो, सदस्य पद खाली थियो। त्यसमा मलाई 2/3 मेजोरिटीले अध्यक्षको लागि सिफारिस गरेको छ, माइनेटमा पनि। र त्यसपछि सँगसँगै त्यो चाहिँ एउटा दस्तखत पनि बुझाउनुपर्छ महाधिवक्ता कार्यालयमा। त्यो चाहिँ ओरिजिनल दस्तखत गर्नुपर्छ। त्यहाँ त्यो माइनेटमा निर्णय भयो भनेर अध्यक्षले मात्रै सही गरेर हुँदैन, सिग्नेचर सहित जानुपर्छ। उसो भए तपाईँ आधिकारिक दिनसम्म आधिकारिक अध्यक्ष तपाईँ हो, आधिकारिक अध्यक्ष तपाईँ हो। म हो, तर सरकारले शपथ गर्न दिएको छैन, गराएको छैन। तपाईँलाई आङसान सुकीको जस्तो उदाहरण, चुनावमा चाहिँ 2/3 मेजोरिटी ल्याएर चुनाव जित्ने, तर चाहिँ प्रधानमन्त्री नियुक्ति हुने बेला चाहिँ उसले त्यहाँको सेनाले चाहिँ उसलाई थुनेर राख्ने जुन भएको छ नि, त्यस्तै स्थिति बनाएको छ। मैले 2 गतेको दिन मैले चाहिँ हाम्रो सङ्गठनको 2/3 मेजोरिटीले मलाई आधिकारिक ट्रेड युनियनको अध्यक्ष बनाएको छ, निर्णय गरेको छ। शपथ अध्यक्षको हकमा महाधिवक्ता कार्यालयले शपथ ग्रहण गराउने व्यवस्था छ हाम्रो विधानमा। उहाँ कहाँ लिएर जाँदा ल तपाईँहरूको अर्कोले पनि अध्यक्ष बनाएर लिएर आइरहेछ भनेर चाहिँ उहाँहरू चाहिँ भन्नुहुन्छ। अब म त लिखित रूपमा तपाईँको एकदम ओरिजिनल सिग्नेचर सहित चाहियो भने मान्छे देखाउँछु, म ल्याउँछु, उपस्थित गराउँछु भन्दा पनि तपाईँहरूको विवाद छ भनेर शपथ नगराएको। त्यति मात्रै होइन, सङ्गठनको केन्द्रीय कार्यालय पनि उहाँहरूले आफ्नो कब्जामा हुनुपर्छ अथवा हाम्रो हो भनेर त्यहाँ गतिविधि गर्न थाल्नु भएको रे भन्ने कुराहरू पनि बाहिर आएको छ। सत्य हो होइन? त्यो भयो। त्यो चाहिँ असोज 4 गतेको दिन दिउँसो 5 बजीतिरको समयमा केही अराजक मान्छेहरू, जो पहिलेदेखि नै यो निजामती क्षेत्रमा यी मान्छेहरू अराजक छन्, यी मान्छेहरू चाहिँ अब मन्त्रालयतिर जाँदाखेरि पनि कस्तो भनेदेखि सचिवको कोठा जाँदाखेरि एउटा सम्मानजनक गर्नु कुरा नगर्ने। हिजोका दिनमा उहाँहरू मित्र, आज अराजक समूह। हिजोको दिनमा उहाँहरू मित्र, आजको दिनमा अराजक समूह हुनुहुन्छ। सत्य कुरा गर्दैछु तपाईँसँग होइन। उनीहरूलाई हिजो पनि त्यही भन्थे, जो मान्छेले हिजो सङ्गठनको कार्यालयमा आएर झन्डा च्याते, गेटमा लात्ताले हाने होइन, ब्यानर च्याते, ती मान्छेहरूको व्यवहार कस्तो थियो भने पहिले पनि मन्त्रालयको सचिवको अनि विभागका डिजीहरूको कोठा जाँदाखेरि लात्ताले ढोकामा लात्ताले हानेर छिर्ने मान्छे भनेर चिन्थ्यो। तपाईँहरूले कतिको त्यो कुरा थाहा पाउनु भएको थाहा छैन। त्यस्ता रूपमा गनिने मान्छेहरूको नेतृत्वमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई संरक्षण गरेर राख्ने तपाईँको नेतृत्वमा पनि त उस्तै हो नि। फेरि तपाईँलाई पनि त आरोप आउन सक्छ नि। त्यस्ता व्यक्तिहरू सङ्गठनको अध्यक्ष भएपछि त्यस्ता मान्छेहरू पनि नेपाली निजामती कर्मचारी सङ्गठनमा रहँदा नेपाली निजामती कर्मचारी सङ्गठनलाई आरोप आउने कुरो स्वाभाविक हो। कारबाही गर्नु भएन, खोइ कारबाही त हामीले नगर्नुहोस् भनियो। अब के चाहिँ तपाईँको त्यो चाहिँ हामीले यस्तो गर्नु हुँदैन, आफ्नो एउटा चाहिँ मर्यादा राख्नुपर्छ। सरकारी कर्मचारीले सरकारी कर्मचारीको हैसियतबाट कर्मचारी सङ्गठन त ताल हातगढी लाउन त सक्दैन कि। अराजक जस्तो अस्तिको जस्तो आएर ढुङ्गा मुढा गर्ने, गाली गलौज गर्ने, एमाले चोर,
सङ्गठन छोड, एमाले चोर, सङ्गठन छोड भन्ने नाराहरू लगाएको छ। राजनीतिक कुराहरू त्यहाँ लेपन गरिएको छ। अन्त्य लगेर उहाँहरू चाहिँ तपाईँलाई कहाँ भेला गरेर 10-20 जना केन्द्रीय सचिवहरू जम्मा पारेर अनि पुरानो चाहिँ अहिले बसेको बैठक 8औं केन्द्रीय कमिटीको बैठक 7औं केन्द्रीय कमिटीका बैठकका निर्णयमा उपस्थिति गरेका मान्छेहरूको चाहिँ सिग्नेचरलाई फोटोकपी गरेर अगाडिपट्टिको पाना अर्कै बनाएर 8औं केन्द्रीय कमिटीको बैठक हामीले राख्यौँ भनेर त्यहाँ अध्यक्षदेखि लिएर 12 जना पदाधिकारीलाई एकैचोटि कारबाही गरेको देखाएर पछाडिपट्टिका पानामा सबै केन्द्रीय सदस्य त्यो त श्रम विभागमा उहाँहरूले बनायो लगेको कुरो त मैले चाहिँ प्रमाणित गरेर लिएर आएको छु। राजस्व तिरेर 70 पनाको चाहिँ जम्मै रेकर्ड छ, त्यो सबै मैले चाहिँ पैसा तिरेर हामी र कर्मचारी सङ्गठनबाट प्रमाणित गराएर लिएर आएको छु। अड्डा अदालतमा पेश गर्नुपर्छ भनेर हामीले त्यो स्थिति त्यति जाल साँच्ची यो यसको कुनै तर्कै छैन, यसको कुनै अर्थै छैन कि यो चाहिँ अहिले देवकोटाजी हिजो एउटै छाताभित्र रहँदा त्यही कर्मचारी साथीहरू प्रिय लागे, उनीहरूले गरेका अराजक गतिविधि पनि यहाँहरूलाई धाकछो गर्न मन लाग्यो, तर आज उहाँहरू अलि बाहिर अलि फरक विचारबाट हिँड्छु भन्दै गर्दा आरोप यति धेरै लगाउन पाइन्छ र भने होइन। तपाईँको चाहिँ गलत गरेपछि त गलत गर्नु पर्यो। त्यतिखेर त हामीले सम्झाइ बुझाइ गरौँ, अराजक गतिविधि नगरौँ भन्यौँ। सङ्गठनमा कार्यक्रम मिटिङ बैठकमा आलोचना आत्मालोचना गराइयो होला होइन, गल्ती कमी कमजोरीलाई सच्याउने कुराकानी गरियो होला। अहिले त अब सङ्गठनको कार्यालयमै झुन्डा आएर चाहिँ तपाईँलाई ढुङ्गामुढा गर्न थालेपछि, लात्ताले हान्न थालेपछि, नारा लाउन थालेपछि, सङ्गठनका ब्यानर लोगो झन्डा च्याप्न थालेपछि त अब त्यही अनुसारको कुरा त अगाडि बढ्ने भयो नि त अहिले त। त्यसो भए भनिदिनुहोस्, तपाईँ लगायत वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला त्यसै गरी भवानी दाहाल लगायतलाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। कारण के थियो त्यो नियन्त्रणमा लिनुपर्ने? यो सरकारी दम्ब हो। हामी सङ्गठनको कार्यालयभित्र अब नियमित कामहरू गरिरहेको थियौँ। मेरो कोठामा चाहिँ अध्यक्षको कोठा मिटिङ बसिरहेको थियो, साथीहरू केही साथीहरू अरू पनि हुनुहुन्थ्यो, हामी के भन्छ पदाधिकारीहरू बसेर गफ गरिरहेको थियौँ, छलफल गरिरहेको थियौँ। बाहिरबाट यो सङ्गठनको कार्यालय हाम्रो हो, हामी चाहिँ नयाँ कमिटी बनायौँ, नयाँ कमिटीको अध्यक्ष फलानु, महासचिव फलानु, हामी पद बहाली गर्न आयौँ भन्दै हुनुहुन्छ अथवा उहाँहरूको सङ्ख्या उल्लेख्य छ होला त यहाँहरूमाथि दबाब सिर्जना गरिरहनु भयो होला नि, के छ त्यो अवस्था के छ भित्र? होइन, अहिले त म सङ्गठनको तपाईँको उस ठाउँमा त म एक्लै छु नि त होइन। मेरो पछाडि कति मान्छे छ भने त चाहिएको बेला देखिने चिज हो नि त, सधैँ देखिन्छ त। अब तपाईँलाई एट्याक गर्न आउने मान्छेले त के गर्छ भनेदेखि उसले त त्यो योजनाबद्ध ढङ्गले तयारीका साथ चाहिँ 40, 50, 60 जना मान्छे जम्मा पारेर आउँछ नि त्यो दिनको लागि। हामी बलियो छौँ भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ, हामी बलियो छौँ सङ्गठनभित्र, उहाँहरू कमजोर हुनुहुन्छ, हाम्रो बहुमत छ, त्यो कारणले केन्द्रीय कार्यालयदेखि लिएर हरेक कुराहरू हामी दावा गर्न सक्छौँ भनेर त उहाँहरूले भनिरहनु भएको छ बारम्बार। होइन, त्यो मौखिक रूपमा भन्ने कुरा छुट्टै हो, कानुनी रूपमा त्यो कुरो चाहिँ पुग्दैन नि त। सङ्गठनको कमिटी भनेको के हो? कमिटीगत सिस्टम चलेको यो व्यवस्था, यो निजामती कर्मचारी सङ्गठन भनेको कमिटीमा 120 जनाको केन्द्रीय कमिटी, अरू आयोगहरू पनि छ, आयोगहरूको सङ्ख्या 19 छ, त्यो चाहिँ 139 पुग्छ। त्यो 19 तिनीहरू चाहिँ पदाधिकारी सदस्य हुने भावनाले 120 जनाको हिसाब गर्दाखेरि 91 जना मान्छेले उपस्थिति भएर बैठक गर्नुभएको छ, सुन्नुहोस्, सिग्नेचर गर्नुभएको छ। 10-12 जना साथीहरू विभिन्न कारणले आउन सक्नु भएको छैन। अनि बाँकी रहेको 18-20 जना मान्छे एकत्र लगाएर कमिटी गठन गऱ्यौँ। म तपाईँलाई भन्छु, कर्मचारी सङ्गठनको कुनै पनि एउटा सदस्यलाई हटाउँदा त्यो कमिटीको 2/3 मेजोरिटीले मात्रै हटाउन सक्छ र नयाँ नियुक्ति गर्नु पर्यो भने 2/3 मेजोरिटीले मात्रै त्यसलाई नयाँ नियुक्ति गर्न मिल्छ, त्योभन्दा बाहिर मिल्दैन। अब तपाईँ त भेला गरेर 10-20 जना कोठा राखेर अब नेकपा समाजवादीको एकजना केन्द्रीय सदस्यलाई लगेर उसको रोबरमा कमिटी गठन गरेर उसका मुखबाट शपथ खाएर अनि त्यो चाहिँ कर्मचारी सङ्गठनको त्यत्रो कार्यालयमा ल पद बहाली गर्न आउने भनेपछि नि योभन्दा लज्जास्पद कुरा के हुन्छ? सबै कर्मचारीहरूले अहिले हाम्रा सङ्गठनका केन्द्रीय सदस्य साथीहरूले जिल्लाबाट अस्ति 41 जना साथीहरूले त लिखित रूपमा चाहिँ यो सिग्नेचर हाम्रो होइन है, दुरुपयोग गरियो, यो गत विगतको बैठकमा हाम्रो उपस्थित गरिएको माइनेटमा हो, यो प्रयोजनको लागि अध्यक्ष केदार प्रसाद देवकोटाको अध्यक्षता बैठकमा बसेको बेलामा हामीले सिग्नेचर गरेका छौँ, तर त्यो अर्को कुनै ठाउँमा गएर कमिटी गठन गरिएको भन्ने ठाउँमा हाम्रो सिग्नेचर होइन है भनेर श्रम विभागमा उहाँहरूले धमाधम निवेदन पठाइरहनु भएको छ। यिनीहरूलाई उल्टै कारबाही गर्नुपर्छ भनेर भनिरहनु भएको छ। साथीहरूले सिग्नेचर गरेर पठाइरहनु भएको छ, उजुरी गरिसक्नु भएको छ विभिन्न ठाउँमा। यो स्थिति छ। अब यसलाई चाहिँ अब त्यो कमिटी हो, अब त्यसलाई आधिकारिकता, त्यो पनि आधिकारिकता मसँग बलियो छ भने हेर्नु, म भन्छु तपाईँलाई, यो सिंहदरबारभित्र चलखेल गरेर बस्ने केही व्यक्तिहरू सङ्गठनका हिजो पनि चाहिँ जिम्मेवार पदाधिकारी थिए, केही चलखेल गरेर बस्ने, त्यो चलखेल गर्ने मान्छेहरूसँग मान्छे हुँदैनन्, तर
जिल्लामा जाने हो भने यो अहिले अर्को एउटा चाहिँ अराजक झुन्डले जुन गतिविधि गरेको छ त्यसको पछाडि 1% मान्छे पनि छैन। 1% दावाका साथ 1% पनि छैन मान। तर माथि यहाँ सिंहदरबारभित्र केही मान्छेलाई यसो सरुवा गरिदिने, मिलाइदिनु, डाङडाङ डुङडुङ गर्ने, मन्त्रालय विभागका तोडफोड गर्ने त्यस्ता खालका मान्छेहरूको चाहिँ अराजक छ। त्यही 1%ले आज तपाईहरुलाई यो अवस्थामा पुर्याइदिएको छ। अब गर्नुहुन्छ त सरकारले तालाबन्दी गरेको छ। सरकारले तालाबन्दी गरेर त्यहाँ त गोलिहाल्छ नि त पुलिसले आदेश तपाईहरु आपसमा झगडा गर्ने अनि सरकारले गर्दैन त ताला होइन। त के भने सरकारको दायित्व भन्दैन। त्यसो भए तपाईको यो टेलिभिजन तपाईको हो नि, तपाईलाई बस्न दिएर यो सञ्चालक म हौ भनेर म बाहिर बसेर ढुङ्गा हानेर चाहिँ 2-4 जना आएर हानी भने तपाईलाई समेत निकालेर तालाबन्दी गर्ने तपाईलाई त कार्यक्रम चलाउन दिनु पर्यो। अराजक ढङ्गले म आएँ भने मलाई चाहिँ समातेर ल्याएर कारबाही गर्नु पर्यो नि त सरकारले। त होइन र 4 जनाले आएर तपाईको टेलिभिजनको बाहिर ढुङ्गा हाने भने तपाईँ यो सरकारले तालाबन्दी गर्यो भने तपाईको टेलिभिजन बन्द हुन्छ हुँदैन? त्यही स्थिति हो। तपाईको हो नि यो संस्था त, तपाईँ हो नि यहाँको पत्रकार त, सञ्चालक त। तर तपाईँलाई पनि निकाल्ने गरी त तालाबन्दी प्रहरी प्रशासनले गर्यो भने तपाईँ के भन्नुहुन्छ? त्यही स्थिति हो त नेपाली। देवकोटालाई आधिकारिक ट्रेड युनियनको सिफारिस गर्दै 11 जनाको नाम पठाइया छ भनिया छ। कसलाई रे? देवकोटालाई आधिकारिक ट्रेड युनियनको अध्यक्षमा सिफारिस गर्दै 11 जनाको नाम पठाइया छ भनेर संगठनले पठाएको छ। हामीले पुराना त्यहाँका चाहिँ नेतृत्व उपाध्यक्ष सहितलाई फिर्ता गर्ने निर्णय पनि गरेका छौँ, पठाएका छौँ। विधिपूर्वक पठाइएको छ तर शपथ ग्रहण गराउँदैन सरकारले। अध्यक्षलाई शपथ ग्रहण नगराइकन अरूलाई गराउन मिल्दैन। अध्यक्षलाई महाधिवक्ता कार्यालयबाट महाधिवक्ताले अनि त्यसभन्दा पछाडिलाई चाहिँ अरूलाई चाहिँ अब अध्यक्षले शपथ ग्रहण गर्ने हाम्रो व्यवस्था छ। अब मलाई नै नगराएपछि अरूलाई मैले कसरी गराउनु? देवकोटाजी अन्तत्वगत जोडिने भनेको राजनीतिक दलसँगै हो, माओ पार्टीसँगै हो। हजुर, के छलफल भइरहेछ? पार्टीले के भन्छ? छलफल यहाँहरू बस्नुभयो होला। राजनीतिक दलमा अब एउटा पार्टीको मात्रै नाम नलिउँ, सबैलाई कुरा जानकारी छ हैन? सबैलाई जानकारी छ। यो नेताहरूले नै चाहिँ तपाईँलाई दिएको ट्रेड युनियनको विषय हो। ट्रेड युनियन आन्दोलनको विषय चाहिँ राजनीतिक दलहरूले नै सहमति गरेर ऐन कानुनमा व्यवस्था गरेर आएको चिज हो। त्यसकारणले उनीहरूले यसलाई संरक्षण गर्नुपर्छ हैन, नगरी हुँदैन। अब 73 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा आधिकारिक ट्रेड युनियनको निर्वाचन भयो। त्यसभन्दा अगाडि भएको पनि थिएन। यसको कानुनी व्यवस्था 2064 सालमा भएको, 73 सालमा आएर चुनाव भयो। त्यो बिचमा धेरै प्रधानमन्त्रीहरू आउने जाने क्रम भयो, कसैले गर्न सक्नु भएन, उहाँले गर्नुभयो। नेपाली निजामती कर्मचारी सङ्गठनले देशभरबाट 2/3 भन्दा माथि 68% ठाउँमा हाम्रो चाहिँ अध्यक्ष सहितको कमिटी जितेको छौँ है, केन्द्रदेखि तल जिल्ला विभागीयसम्म जितेका छौँ। अनि अब यो त उहाँहरूको पनि चिन्ताको विषय हो। ट्रेड युनियन मुभमेन्ट कमजोर भयो। ट्रेड युनियन मुभमेन्ट चाहिँ तपाईँलाई चाहिँ के भन्नुहुन्छ? कहीँ न कहीँ राजनीतिमा पनि यसले असर गर्छ नि त। त्यस कारणले यसको यो त प्रशासनिक अराजकताहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने संस्था पनि हो। प्रशासनिक अराजकता होइन, सुविधाको बाँडफाँडमा अराजकता तथा चाहिँ मनपरी हुने हिसाबले गर्ने कुनै चाहिँ ब्युरोक्रेसीमा त कहिलेकाहीँ मनपरी तन्त्र पनि चल्न सक्छ नि त। रेड टेपिजमको प्रक्रियाभित्र छिर्दै जाँदाखेरि चाहिँ सामान्य मान्छेहरू चाहिँ के हुन्छ भनेदेखि चाहिँ अन्यायमा पनि पर्न सक्छ। अन्यायमा परेको मान्छेहरूलाई कुरा सुनाइ गर्ने, ती चाहिँ निमुखा मान्छेहरूको कुरा सुन्ने भनेको सुनाउने भनेको ट्रेड युनियन हो। यो मुभमेन्टलाई त तपाईँलाई चाहिँ राजनीतिक दलले पनि संरक्षण गर्नुपर्छ भन्ने कुरो यो सबै नेताहरूलाई थाहा छ। तर बुझ पचाइएको छ, बुझ पचाइएको छ। र यसमा के छ भने सत्ताको गठबन्धनसँग जोडिएर अहिले खास गरी नेपाली निजामती कर्मचारी सङ्गठनलाई कमजोर बनाउनुपर्छ। यिनीहरूको देशभरिमा बाहुल्यता छ, यो बाहुल्यतालाई कहाँनिर गएर कमजोर गराउनुपर्छ भनेर उहाँहरूले चाहिँ के गर्नु भएको छ भनेदेखि अहिले सङ्गठनको कार्यालयमा तालाबन्दी गर्नु, अहिले ठाउँ भेटिएर अब यो चाहिँ एउटा अराजक स्थिति उत्पन्न गराइएको हो। बाबा, अराजक स्थिति उत्पन्न गराएको हो नि। नेकपा एमालेको पार्टी अध्यक्षले सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2-3 ठाउँमा चाहिँ आफ्नो सम्बोधन क्रम बोल्नु पनि भएको छ। एउटा आधिकारिक संस्थालाई बाहिर निकालेर पुलिसलाई तालाबन्दी गराएर त्यहाँ आधिकारिक संस्थालाई काम गर्न दिने, आधिकारिक प्रतिनिधिलाई काम गर्न दिने, अराजक गर्ने आउने मान्छेलाई कारबाही गर्ने हो नि त। यो हो नि त। उहाँले त्यो भनिरहनु भएको छ होइन? अरू सबै नेताहरू, अरू पार्टीका नेताहरू चुपचाप छन् यो विषयमा, बुझ पचाइएको छ। त्यस कारणले आन्दोलनलाई कमजोर बनाउने सबैको मनस्थिति हो भनेदेखि हाम्रो पनि केही छैन। तर हामी लड्न भिड्न सबै आरोप गठबन्धनको सरकारले यो अवस्था सिर्जना गर्यो भन्ने हो अन्तत्वगत। अब स्थिति बिस्तारै त्यस्तै देखिएको छ, स्थिति देखिएको छ। बा मैले सबै डकुमेन्ट पेश गरेको छु, गृह सचिवलाई, मुख्य सचिवलाई, श्रमको डिजीलाई होइन, सबैलाई चाहिँ डकुमेन्टहरू बुझाएको छ। बा यो हाम्रो विधानले
गरेको व्यवस्था अनुसार राष्ट्रिय अधिवेशन भयो। राष्ट्रिय अधिवेशनबाट मात्रै नयाँ नेतृत्व चेन्ज हुन्छ, त्योभन्दा बिचा यता नेतृत्व चेन्ज हुने व्यवस्था छैन विधानले। त कि त मैले राजीनामा दिनु पर्यो, कि म नेपाल सरकारको उपसचिवमा प्रमोसन हुनु पर्यो, कि म रिटायर हुनु पर्यो। त्योभन्दा बाहेक कि चाहिँ मलाई सङ्गठनको 2/3 बहुमतले निर्णय गरेर मलाई स्पष्टीकरण सोधेर कारबाही गरेर हटाउनु पर्यो त्यो प्रक्रियाबाट। होइन भने त यो त दुनियाँलाई थाहा छ, यो विधान तपाईँले सामान्य जसले पढ्दा पनि बुझ्छ नि त सामान्य कुरा चाहिँ। वकिलै चाहिँदैन, न्यायाधीशै चाहिँदैन क्या। तर त्यो कुरा सबै अमान्य भएर अर्को ठाउँमा भेला भएर अब नेकपा समाजवादी दलका केन्द्रीय सदस्यको कारोबारमा कमिटी गठन गरेर लौ हामी आउँ भनेर कुस्ती खेलेर चाहिँ पाखुरा सुर्ग्याउँदै आएर चाहिँ सङ्गठनका कार्यालयका गेटमा कमजोर बनाउने प्रयास गरियो भन्ने यहाँहरूको चाहिँ सोच्दै त्यो अराजक हो। त्यो अराजक गतिविधि गर्नेलाई सरकारले पक्ष पोषण गर्यो र समर्थन गर्यो, यसको अर्थ त्यति नै हो। त्यही कारणले गर्दाखेरि अहिले सङ्गठनको कार्यालय केन्द्रीय कार्यालयमा तालाबन्दी छ, प्रहरी त्यहाँ बाहिर बसेको छ बन्दुक लिएर, खोल्न कसैलाई दिएको छैन, छेर्न दिएको छैन। गतिविधि हामीले अहिले देशभरि, आज म तपाईँलाई भन्छु सुदर्शनजी, देशभरि हाम्रा 77 जिल्ला कार्य समितिहरूबाट र हरेक मन्त्रालय विभागीय कार्य समितिबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाइएको छ। अराजक गतिविधि गरेर झन् ढुङ्गा मडा गर्ने, ती प्रहरीमाथि हातपात गर्नेहरूलाई कारबाही गर्नुहोस्, कानुन बमोजिम हगि, र सङ्गठनको ताला खोलिदिएर हामीलाई सहज ढङ्गले काम गर्ने वातावरण दिनुहोस् भनेर ज्ञापन पत्र बुझाइएको छ। 2 बुँदे सहित ज्ञापन पत्र बुझाइएको छ। तपाईँलाई माग त्यही हो हाम्रो। के कुरा छ भने अराजक गतिविधि गर्नलाई कारबाही गर्ने र कर्मचारी सङ्गठनका अधिकारी प्रतिनिधिलाई भित्र बसेर कामकाज गर्ने यसरी बन्द नगराइदिनुहोस्, ट्रेड युनियन मुभमेन्ट कमजोर हुन्छ भनेर हामीले त्यो माग राखेर ज्ञापन पत्र बुझाएको छौँ। सङ्गठनको अध्यक्ष केन्द्रीय कार्य समितिको तर्फबाट अहिले हामीले चाहिँ अहिले मुख्य सचिवलाई भरेर ज्ञापन पत्र बुझाएर आएका छौँ। यसो भन्दै गर्दा लेटर प्याड, लोगो, माइन्युटहरूका कुराहरू कहाँ छन्? ती त अध्यक्षको जिम्मामा हुन्छ नि, तपाईँसँग छन्? हुनु पर्यो नि त, सङ्गठनमा छैनन् अहिले, केही पनि भेटिँदैन। कहाँ गए? अब गायब गर्ने मान्छेले गरे होला, छैन तपाईँसँग केही? छैन, लेटर प्याड छैन, लेटर प्याड पनि छैन, छाप पनि छैन होइन। अब अहिले लेटर प्याड त बनाउन त सकिहालिन्छ होइन, त्यो ठुलो कुरो भएन। माइन्डेट छैन, सबभन्दा ठुलो कुरो माइन्डेट छैन। हामीले अर्कै म्यान्डेटमा बैठक गर्न बाध्य भयौँ। अब म्यान्डेट ल्याउँदाखेरि ल्याउनु भएन, अर्कैतिर लर कहाँ चाहिँ त्यो फोटोकपी गर्नु रहेछ, कता कता नक्कली कामहरू गर्नुपर्ने रहेछ, त्यही नक्कली कामलाई प्रयोग भएको रहेछ। अब माइन्डेटै तपाईँहरूसँग छैन भने त के निर्णय गर्नु छ? माइन्डेट त के छ, केन्द्रीय कमिटीको मान्छे उपस्थित भएपछि माइन्डेट पनि बुकले के गर्छ? बुक त एउटा बुक हरायो च्यातियो भने अर्को बुक तयार हुँदैन। आगो लागि भयो अरे, हरायो अरे, चोरी भयो अरे होइन, लाल जग्गाको लाल पूर्जा त तपाईँको चाहिँ हराएर बगो डढो नासियो भने अर्को दिन्छ मालपोतले, त्यसको कुनै अर्थ छैन। तर के पनि आधारकारी दस्तावेज हो नि, दस्तावेज हो नि। हिजोसम्म 1 नम्बरदेखि 7 नम्बरसम्मका बैठकमा के निर्णय भएको थियो जानकारी, साथीहरू कुन कुन बेलामा कुन कुन उपस्थित थिए त्यो कुरो हुनु पर्यो। अब त्यो चिज छैन अहिले कर्मचारी सङ्गठन कार्यालयमा। प्रहरीले तालाबन्दी गरे पनि त्यहाँ छैन, भित्र छैन। मैले त मागेँ नि, मैले महासचिवसँग मागेँ दिनुहोस् भन्दा पटक उहाँले दिनु भएन। अनि त्यो 7औं चाहिँ तपाईँको बैठकको 7औं केन्द्रीय कमिटीको बैठक 1.5 वर्ष अगाडिको बैठकमा चाहिँ भएको उपस्थित भएको साथीहरूलाई लगेर चाहिँ उहाँ श्रम विभागमा पेस गरिरहेको छ। त्यो त मैले त पर्सिपल्ट थाहा पाएँ र गएर फोटोकपी गरेर लिएर आएँ। तपाईँलाई म अर्को पनि कुरा गर्न चाहन्छु, त्यसमा कस्तो कस्तो मान्छेलाई हस्ताक्षर मलाई हटाउने क्रममा नि, अध्यक्ष लगायतका पदाधिकारीलाई हटाउने क्रममा निर्णय गर्दाखेरिको उपस्थिति उनले के देखाएको छ भने असोज 2 गतेको, असोज 2 गते भनेको आज अब 10 गते भएपछि 8 दिन अगाडिको कुरा भन्नुहोस् न। 8 दिन अगाडिको बैठकमा 2078 साल जेठ 22 गते हाम्रो 78 साल जेठ 22 गते एकजना मान्छेको मृत्यु भएको छ, केन्द्रीय सदस्य। उसको नाम कृष्णबहादुर भुजेल, प्रधानमन्त्री कार्यालयको कर्मचारी हो। उहाँ कोभिडले डेथ हुनुभएको है, उहाँको पनि सिग्नेचर राखिएको छ है। 3 महिना अगाडि रिटायर भएर साथीहरू अहिले बेलायतमा गएर बस्नु भएको छ, उहाँहरूको पनि तपाईँको सिग्नेचर छ त्यहाँ। त्यो जेठ 2 गते बनाइन्छ, असोज 2 गतेको बैठकमा होइन। फोटोकपी पुरानो सार्वजनिक त पहिले त थियो नि ओरिजिनलै होइन। 13 थममा अहिले एकजना सिडी हुनुहुन्छ जयराज भण्डारी भन्ने, उहाँ उपसचिव हुनुभएको चाहिँ 1.5 वर्ष, झन्डै 1.5 वर्ष अगाडि उपसचिव हुनुभएको। उहाँ 7औं केन्द्रीय कमिटीको बैठक हुँदाखेरि उहाँ भर्खर प्रमोसन हुनुभएको थियो, नियुक्ति लिनुभएको थिएन र उहाँ त्यो केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय सदस्यको नाताले उपस्थित हुनुहुन्थ्यो। अहिले त उहाँले पाउनुहुन्न नि त, उहाँको ठाउँमा हामीले अर्को नियुक्ति गरिसक्यौँ, मनोनयन गरिसक्यौँ, विधान सम्मत गरिसक्यौँ। उहाँको पनि सिग्नेचर छ। तपाईँको सिग्नेचर त अब सबैको झुटा सिग्नेचर छ बाबा। त्यहाँ उहाँहरू खास गरी 15-20 जना मान्छेहरू चाहिँ सङ्गठनका अब यतातिर उपस्थित नभएर त्यहाँ गएर चाहिँ बैठक चाहिँ बस्या हो उहाँहरूको। तर बाँकी त सबै चाहिँ कार्की ब्याङ्केटको बैठकमा केदार देवकोटाको अध्यक्षतामा बसेको बैठकमा उपस्थित हुनुहुन्छ नि उहाँहरू। अब ती साथीहरूको उहाँ हामी कहाँ आएर बैठकमा उपस्थिति भयो भनेर त्यो अघिल्लाको केन्द्रीय कमिटीको बैठकका निर्णयहरूको फोटोकपी ल्याएर राखेर हामी आधिकारिक भयौँ भनेर चाहिँ हामी बलिया भयौँ,
हामीद्वारा भयौँ, हामी वैधानिक भयौँ, भोलिको दिनमा उहाँहरूले पनि त नाटक गर्दैखेरि बुझाउनु भएको छ क्या कागज। भोलिको दिनमा उहाँहरूले पनि त प्रमाण जुटाउन सक्नु होला नि। तपाईँले यसो कुनै हालतमा सक्नुहुन्न, त म च्यालेन्ज गर्छु नि, कुनै हालतमा गर्न सक्नुहुन्न। निवेदन दिइसके बाद मान्छेले चाहिँ केन्द्रीय कैबिनेट 10औं राष्ट्रिय अधिवेशनबाट निर्वाचित भएर आएका केन्द्रीय सदस्यहरूले चाहिँ तपाईँ चाहिँ 50औं जना मान्छेले निवेदन दिइसक्नु बाबा यो होइन है, यो कृत्य हो, हाम्रो उपस्थिति त्यसमा हुँदै होइन। हामी अध्यक्ष केदार देवकोटाको बैठकमा बसिरहेका छौँ, बहुमत चाहिँ 2/3ले हामीले यता निर्णय गरिरहेका छौँ, वैधानिक संस्थाको नेतृत्व उहाँले गरिरहनु भएको छ। तपाईँ यो जालसाँचीभित्र हाम्रो नाम कृत्य गरेर हालिएछ, त्यसलाई नमान्नुहोस् है भनेर श्रम विभागमा निवेदन दिइसक्नु भएको छ। उसो भए भन्नुहोस्, तपाईँहरू माओ पार्टी नेकपा एमाले भित्र देखिएको तिक्ततादेखि नै तपाईँहरूको कर्मचारी सङ्गठनमा तिक्तता बढ्दै गएको थियो, अथवा पार्टी विभाजन भइसकेपछि मात्रै यस्तो किसिमको विस्फोट चाहिँ बाहिर हुन थाल्यो? अब यसलाई तपाईँहरूले जसरी बुझ्नुहुन्छ, मैले यो 8औं केन्द्रीय कमिटीको बैठक हुनुभन्दा अगाडिको पोजिसनसम्म चाहिँ मिलाएरै लिएर गएको थिएँ। अब साथीहरूको आफ्ना आफ्ना तर्क होलान्, आफ्ना आफ्ना बुझाइ होलान् होइन। विभिन्न सबैलाई मैले सम्मान ढङ्गले हाम्रा पदाधिकारी, महासचिव, उपाध्यक्षहरू, केन्द्रीय सदस्यहरूलाई मैले सम्मान ढङ्गले उनीहरूका कुरा सुनेर, मसँग मलाई समर्थन गर्ने मान्छेहरूको बहुमत भए पनि उहाँहरूका कुरा सुनेर उहाँहरूका पक्षमा डिसिजन गर्दै आएको। तर मैले पछिल्लोचोटि त्यो गर्न सकिनँ। मैले बोलाएँ बैठक, उहाँहरूले महासचिवले विज्ञप्ति निकाल्नुभयो बैठक राख्नु हुँदैन भनेर, नआउनु साथीहरू भनेर। अब त्यस्तो सुरु गरेछ त मैले नसक्ने। अब त्यो गतिविधि नै अलि चाहिने भन्दा बढ्ता अराजक भएपछि त कसरी सम्मान गर्नु मिलाउन सक्छ र? उसो भए भन्नुहोस्, अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? यहाँहरूले त देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी समेत पनि दिइसक्नु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ यो पनि भनिदिनुहोस्। अब हामी पहिलो सर्वप्रथम त सरकारले त्यो तालाबन्दी खोल्नुपर्छ, कार्यालयमा सङ्गठनमा नियमित गतिविधि गर्न दिनुपर्छ कि। त्यसपछि हामी जिल्ला विभागीय अधिवेशनहरू गर्छौँ। हाम्रो अधिवेशन चाहिँ अब मङ्सिर र पुसमा जिल्ला र हरेक मन्त्रालयमा गरिसक्छौँ, मङ्सिर र पुसमा होइन। माघको 7 र 8 भनेर मिटिने तय भइसकेको अवस्था हो है। त्यसको लागि चाहिँ कार्यक्रम तयार गर्न आयोजक समिति गठन गरिसकेका छौँ। अब नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनबाट अर्को सङ्गठनबाट चाहिँ त्यहाँको सङ्गठनको 50% भन्दा बढी साथीहरू नेपाल निजामती कर्मचारी सङ्गठन एकताका साथ आउनुभएको छ। उहाँहरूलाई पनि त्यहाँ समावेश गरेर आयोजक समिति बनाएर अधिवेशन आयोजक समिति गरेर गठन गरेर लगिएको छ। किनभने उहाँहरूलाई पनि त्यहाँ एकीकरण गर्ने क्रममा त अब कमिटीको चाहिँ विधानले के हुन्छ भने विधानमा त 139 जना भन्दा बढी त राख्न सक्ने अवस्था छैन होइन। त्यसैले विधान संशोधन भनेको विधान अधिवेशनले मात्रै गर्न सक्छ। अहिले उहाँहरूलाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर देशभरि उहाँहरूका साथीहरू, राष्ट्रिय कर्मचारी सङ्गठनबाट आएका साथीहरू र नेपाली निजामती कर्मचारी सङ्गठन सक्रिय साथीहरूलाई जिल्ला जिल्लामा काम गर्न सहज होस् भनेर केन्द्रीय कमिटीमा मनोनयन गरिएको छ, केन्द्रीय कमिटीको सदस्यमा मनोनयन गरिएको छ, जिम्मेवारी तोकिएको छ, काम सुरुवात गर्नुभएको छ। साथीहरूले विभिन्न जिल्लामा नेतृत्व सुरु गरिसक्नु भएको छ। यसलाई नेपालको प्रशासनिक संयन्त्रलाई बलियो बनाउने, चुस्त बनाउने, जनताको सेवामा समर्पित हुने र आफ्ना हकितको निम्ति बिहान बेलुकाको समय चाहिँ खर्चेर व्यवस्थित गर्ने, जुन कुरा आफ्नो हकितको कुरा मात्रै हुँदैन, त्यो नेपालको राज्यको प्रशासन संयन्त्रलाई अत्यन्त व्यवस्थित, राम्रो चाहिँ अनुशासित बनाउनको निम्ति, गतिशील बनाउनका निमित्त यो नेपाल निजामती कर्मचारी सङ्गठन स्थापना भएको। अहिले यो काममा निरन्तरता हामी लगाइरहेका छौँ। यसमा सरकारले सहजीकरण गर्नुपर्छ। अब अराजक त सरकारले चाहिँ अफिस खोलिदिँदैन, अब अर्को चाहिँ त्यो चाहिँ अराजक गर्ने मान्छेलाई कारवाही गर्दैन, ठुलो हेरेर बस्छ भने कर्मचारी सङ्गठनका थप गतिविधिहरू सुरुवात हुन्छन्। निजामतीभित्र व्यापक राजनीति बढ्यो भन्ने आरोप छ। यसले जनताको सेवा गर्नुपर्ने, जनताको काम गर्नुपर्ने, राज्यका सम्पूर्ण संयन्त्रहरू परिचालित गर्नुपर्ने कर्मचारी आज आपसमा तिक्तता साध्दै फल्नो पार्टीको, फल्नो दलको, फल्नो व्यक्तिको भन्दै हिँड्दाखेरि देश कता जाला, कस्तो अवस्थामा जाला, यो कुरा यहाँहरूले ख्याल गर्नु पर्दैन? सबै कुराहरू चाहिँ के हुन्छ भने राजनीतिक दल इच्छा शक्तिमा भर पर्छ। धेरै कुराहरू कर्मचारीहरूलाई राजनीतिक गतिविधिबाट टाढा राख्ने कुराहरू सरकारले कानुन बनाएर गर्नुपर्छ भन्ने हामी पनि म माग राख्न चाहन्छु। राजनीतिक गतिविधिबाट कसैको चाहिँ लगाममा, कसैको पक्षमा रहने र कसैको विपक्षमा रहने गरी गर्नु हुँदैन भन्ने मान्यता राख्ने। तर परिवेश कस्तो छ भन्नुहुन्छ भनेदेखि तपाईँको अहिले तपाईँको चाहिँ धुलो उडो भनेदेखि, बतास लागेर धुलो उडो भने तपाईँले स्वच्छ अक्सिजन खान सक्नुहुन्न सुदर्शनजी। तपाईँले त्यही धुलो उडेकै अक्सिजन लिनुपर्छ। मैले चाहिँ धुलो उडेको अक्सिजन लिन मैले स्वच्छ अक्सिजन लिएँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। काठमाडौँमा पुरै भ्यालीमा धुलो उडो धुवा भयो भनेदेखि त्यही अक्सिजन लिनु पर्यो, त्यसको बाध्यतामा हामी छौँ। तर के छ भने नेपाल निजामती कर्मचारी सङ्गठनको म 10औं राष्ट्रिय अधिवेशनबाट अध्यक्ष भएर
आएपछि सङ्गठनको केन्द्रीय कमिटीको पहिलो बैठकले हामीले एउटा निर्णय गरेका थियौँ सर्वसम्मत, नेपाल निजामती कर्मचारी सङ्गठनका गतिविधिहरू अफिस टाइममा नगर्ने, हामी शुक्रबारको अफिस टाइमपछि गर्ने, शनिबार गर्ने, अन्य सार्वजनिक बिदाका दिन गर्ने र कि बिहान वा बेलुका गर्ने, अफिसको टाइममा अफिसको ड्युटीमा इमान्दार साथ खट्ने, अरूको भन्दा राम्रो काम गर्ने र अफिसलाई ह्याम्पर गरेर फाँटवाला साथीलाई मेरो त ट्रेड युनियनको काम छ भनेर तपाईँ काम छोडेर बाहिर आउन नपाउने गरी गर्न पाउनु न कोही नै पनि सदस्यले भनेर नेपाल निजामती कर्मचारी सङ्गठनले निर्णय गरेको विषय हो। निर्णय त गरेका थियो, तर सिंहदरबारभित्र जाने हो भने यत्र तत्र सबै कर्मचारीको राजनीति देखिन्थ्यो, स्पष्टै देखिन्थ्यो त्यहाँ पनि। अब गलत कामहरू गर्ने मान्छे छन् त, मैले अघि भने नि त सचिवको कोठामा त टाइम लिएर गएर तपाईँलाई आधारपूर्वक नमस्ते गरेर बसेर आफ्नो कुरा राख्ने हो नि त, होइन? ढोकामै लात्ताले हानेर हिँड्ने मान्छे पनि थिए हामीसँग, ती मान्छेका व्यवहार अहिले पनि त्यस्तै छन्। यो सरकारले अहिले त्यस्तै मान्छेलाई पछेपछि गर्छ हेर्नुहोस्। त्यस कारण निजामती प्रशासन कमजोर बनाएको छ यस्तो व्यवहारले गर्दाखेरि। त्यस कारण मान्छेहरू आतङ्कित पनि बनाएका छन्। यस्तो होइन नि, सङ्गठनको अध्यक्षसँग कोही पनि डराउनु, एउटा सामान्य कर्मचारीको हैसियत व्यवहार गर्न सक्नुपर्छ क्या। कर्मचारीको हकितको लागि बनेका सङ्गठन हुन् सङ्गठनहरू, तर नितान्त आफ्नो दुनो सोझ्याउने मात्रै काम भएको छ भन्ने आरोप पनि यहाँहरूमाथि लाग्छ कि बारम्बार लाग्छ होइन? विगत केही वर्ष पहिले यस्ता गतिविधिहरू नभएका होइनन्। हेर्नुहोस्, तपाईँको यस्तोसम्म गतिविधि देखियो कि तपाईँले ट्रेड युनियनको कार्यालयमा कुनै अमुक ट्रेड युनियनको कार्यालयमा मुख्य सचिव जाने बेलुका अफिस छुटेर, हेर्नुहोस्, अफिस छुटेर गाडी लिएर त्यहाँ गएर त्यहाँको ट्रेड युनियनको अध्यक्षसँग छुट्टै कोठामा बसेर उसले दिएका लिस्ट बोकेर अनि चाहिँ घर जाने, भोलिपल्ट आएर अनि मुख्य सचिवले मन्त्रालयका यहाँ आशा साथीहरूको काम गरिदिनुहोस् भनेर भन्ने स्थितिसम्म बन्यो। यो राजनीतिक चाहिँ अस्थिरताको कारणले यस्तो चिज बन्यो। मान्छे चाहिँ यसमा चाहिँ ऊ भए, हेर्नुहोस्, हाबी भए। यो त्यतिखेरको पोजिसनले आज चाहिँ नेपालको ट्रेड युनियन आन्दोलन पनि कमजोर भयो। यहाँ भन्न त मान्छेले तैँले सम्मानजनक गरेर राम्रो गर्नुपर्छ भन्दाखेरि ट्रेड युनियन आन्दोलन कमजोर भयो भन्छ, त्यो होइन, त्यो बुझाइ उल्टो हो। किन म क्रान्तिकारी थिएँ, मैले गएर ठोक्थेँ, टेबल भाँच्थेँ, तैँले टेबल भाँच्न सकिनस् केदारदेव पोटा, त्यसैले गर्दाखेरि त्यो आन्दोलन कमजोर भयो भन्ने चाहिँ। तर अन्ततगत यसले दुष्परिणाम भित्र्याउँछ, नराम्रो हुन्छ। नेपालको निजामती प्रशासन कमजोर हुन्छ। निजामती प्रशासन कमजोर भयो भने देशको सबै संयन्त्र कमजोर हुन्छ, चाहे उद्योग क्षेत्रमा, चाहे अख्तियारको क्षेत्रमा, चाहे लोकसेवा आयोगको क्षेत्रमा, चाहे शान्ति सुरक्षाको क्षेत्रमा, चाहे सहकारीको क्षेत्रमा। आजको दिनमा देश कस्तो अवस्थामा छ, निजामती सेवालाई चाहिँ राम्रो र बलियो बनाउनु पर्छ भन्ने कुरो। तपाईँहरू झगडा मात्रै गरिरहनु भएको छ, एक अर्कोले आरोप प्रत्यारोपमा मात्रै उत्रिनु भएको छ, कसरी हुन्छ सङ्गठन? होइन, आरोप र प्रत्यारोप त हेर्नुहोस्, अब तपाईँको अहिले तपाईँ पत्रकारको कुर्सीमा बसिरहनुहुन्छ, तपाईँलाई घोक्र्याएर अर्को बस्छु भनेपछि त्यहाँ प्रतिकार हुन्छ नि, भएको त्यति हो क्या कुरो। तपाईँले राजीनामा दिएर हिँड्ने, तपाईँलाई विधिपूर्वक यहाँबाट विदाई गर्ने, अनि तपाईँको ठाउँमा अर्को मान्छे बस्ने सिस्टममा काम हुने भए त हुन्थ्यो, होइन? तपाईँको ठाउँमा म बस्न गएर मैले आएर तपाईँलाई ठेलेर म बस्न आएँ, होइन, ठेलेर बस्न आएँ, अनि मेरै संरक्षण गर्यो चाहिँ प्रशासनले भने तपाईँ के भन्नुहुन्छ? तपाईँको बुद्धि विवेकले काम गर्छ, त्यतिखेर समझदारीले काम गर्छ। तपाईँले यसो भन्दै गर्दा हिजोको दिनमा कमजोरी गर्ने, सङ्गठनलाई कमजोर बनाउने, सङ्गठनमा अराजकता ल्याउने व्यक्तिहरूलाई संरक्षण गर्ने, हजुर, अनि कुनै दिन मन परेन भनेर त्यही व्यक्तिमाथि, त्यही संस्थामाथि, त्यही समूहमाथि खनिने यो आरोप प्रत्यारोपको राजनीति कहिलेसम्म जान्छ नेपालमा भन्न खोजेँ मैले। होइन, कमी कमजोरी भएको मान्छेको कमी कमजोरीको कुरा गर्नुपर्छ। हिजो पनि मैले यो कुराहरू तपाईँहरूका टेलिभिजनमा आएर अन्तर्वार्ता दिँदाखेरि नेपालको ट्रेड युनियन आन्दोलन किन र कसरी बदनाम भयो भन्ने विषय मैले पहिले पनि बोलेको हो। हेर्नुहोस्, नबोलेको होइन, हेर्नुहोस्, नभने होइन। तपाईँलाई मान्छेहरू सचिएनन् भने के गर्नुहुन्छ? नसचिँदै आउँदा यो ठाउँसम्म गरे क्या, त्यतिखेर हामीले सच्याउने प्रयास गरेँ, नसचिँदै आउँदा यो ठाउँसम्मको आइपुगेको हो नि त। त्यस कारणले त्यस्ता मान्छेहरूलाई के हुन्छ भने अराजक गतिविधि गर्ने मान्छेलाई तपाईँलाई कानुन बमोजिम प्रशासनिक कारवाही गर्नुपर्छ। कारवाही गरेन र त्यसलाई संरक्षण यहाँहरूले गर्नुहुन्छ क्या, यो पनि छ नि, देखियो नि विगतमा पनि। संरक्षण गलत गतिविधि गर्नलाई संरक्षण गरेका छैन, कहीँ पनि गरेका छैन। नेपाल निजामती कर्मचारी सङ्गठनले गरेका छैन, अरू कसले गर्यो म जान्दिनँ। नेपाल निजामती कर्मचारी भ्रष्टाचार गर्ने मान्छेलाई, होइन, ढुङ्गामुढा गर्नेलाई, गाली गलोज गर्नेलाई, सामाजिक सञ्जालमा जथाभाइ लेख्नेलाई, हगि
चाहिँ मनपरितन्त्र चाहिँ तपाईँलाई ठुल्ठुला नेताहरूलाई अपमान गर्नेहरूलाई तपाईँलाई हामीले संरक्षण गरेका छैन। त्यो अराजक गतिविधि हो भनिरहेका छौँ। त्यो अराजक गतिविधि भनेर भन्दा उहाँहरूलाई झन् भोलिपल्ट गाली गर्न मन लाग्छ, झन् ठुल्ठुलो शब्दले गाली गर्न मन लाग्छ। नेपाली शब्दकोशमा कहाँ कहाँ गाली गर्ने शब्दहरू छन् त्यो प्रयोग गर्न मन लाग्छ। त्यसलाई त प्रशासनिक हिसाबले कारबाही गर्ने यत्रो चाहिँ ऊ छैन, तपाईँको चाहिँ त्यो कारबाही गर्ने ब्युरो छैन प्रहरीको, होइन? त्यो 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 खालको कारबाही गर्नुपर्छ नि। मैले लेखेँ भने मलाई कारबाही गर्नुपर्छ पर्दैन? मैले नचाहिने मान्छेलाई कारबाही गलत कुरा गर्ने, नेपालका सम्मानित नेताहरूले जताभाइ लेखेँ भने गर्ने प्रवृत्ति छ, नेता गुहार्ने प्रवृत्ति छ। त्यो मैले फेरि अघि भनेको राजनीतिक तहमै जान्छ क्या। मेरो मान्छेलाई चाहिँ कारबाही नगर्दै है यसले गल्ती त गरेछ, गल्ती गरेन अब सचिन्छ, लु यो मेरो मान्छे भएको हुनाले नि कारबाही नगर भनेर, मुद्दा दर्ता नगर भनेर, मुद्दा मिलाइदेऊ भनेर चाहिँ जाने नेताहरू हुन्छन् कि त्यसको संरक्षणबाट यो कुराहरू चल्छ। त्यस कारण मैले अहिलेको हाम्रो कर्मचारी सङ्गठनभित्र भएको गतिविधि पनि यही नै हो कि। अर्को कुरा नि नेताहरूले के आरोप लगाउँछन् भने कर्मचारी संयन्त्र बलियो भएन, कर्मचारीले राम्ररी काम गरिदिएनन्, जसका कारण देशले कोल्टो फेर्न सकेन भनेर कर्मचारी संयन्त्रलाई पनि बेला बेलामा आरोप लगाएको पाइन्छ नि। त्यो चाहिँ त्यो कुरा आरोप लगाएका पनि छन्। नेपाली जामती कर्मचारी सङ्गठनले सुरुदेखि एउटा इस्यु उठाएको छ, म तपाईँलाई सुनाउन चाहन्छु। काम लगाउनुहोस्, काम नलगाउनुभन्दा अगाडि सम्झौता गर्नुहोस्, वर्ष दिनभित्र तपाईँले यति काम गर्नुपर्छ भनेर सम्झौता गर्नुहोस्। काम पनि लगाउनुहोस्, सम्झौता पनि गर्नुहोस्। काम लगाउनुभन्दा पहिले कुनै मैले तपाईँलाई उदाहरण दिन्छु, कुनै सडक विभागको डीलाई डिभिजन इन्जिनियरलाई तपाईँले वर्ष दिनभरिमा 100 किलोमिटर बाटो खन्ने, पिच गर्ने, ग्राभेल गर्ने, के गर्नुपर्छ तपाईँले सम्झौता गर्नुहोस्, काम लगाउनुहोस्। त्यसमा तपाईँलाई चाहिने जनस्कृति पनि पठाउनुहोस्, बजेट पनि पठाएकै छ, हरेक चिजहरू उपलब्ध गराएको छ, सम्झौता गर्नुहोस्। र त्यो काम वर्ष दिनभरिमा उसले सम्पन्न गर्न सकेन भने त्यसैको आधारमा उसको कार्य सम्पादन मूल्याङ्कन गर्नुहोस्। 100 किलोमिटर बाटो पिच गर्नु भनेको थियो, तर त्यो सडक विभागका कर्मचारीहरूले 50 किलोमिटर वा 40 किलोमिटर मात्रै काम सम्पन्न गरे भने त्यहाँका कर्मचारीको कार्य सम्पादन चाहिँ 40% मात्रै होस्। त्यो 40% को आधारमा बढुवा हुने व्यवस्था गरिस्, किनभने कार्य सम्पादन मूल्याङ्कनको आधारमा कर्मचारीहरूको बढुवा गर्ने व्यवस्था छ। अघि मुख्य कुरा चाहिँ त्यो चाहिँ तपाईँलाई 100 किलोमिटर बाटो बनाउन भनेर पठाइएको कार्यालयमा कर्मचारी, तर बनायो 50 किलोमिटर भने पनि 100% कार्य सम्पादन मूल्याङ्कन दिने कुरो हाम्रो नेपालको मुख्य सचिवलाई पनि थाहा छ, दिने गरेको सचिवहरूलाई पनि थाहा छ, सडक विभागका महानिर्देशकहरूलाई, सबै खालका कार्यालयका हाकिमहरूलाई पनि जानकारी छ। तिनै राजनीतिक दलहरूले कामको आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्छ, वैज्ञानिक कामको आधारमा मूल्याङ्कन गर्नुपर्छ भनेर कानुनमा लेखौँ न भनेर चाहिँ हामीले पेश गरेको निजामती सेवा ऐनमा संशोधनको लागि पेश गरेको कुराहरू अहिले सरकारले ऐन नल्याइदिँदाखेरि त्यो चाहिँ निजामती सेवा ऐन नियमहरू नबन्नाका कारणले गर्दाखेरि यस्तो कुरा भएको छ। मलाई कुनै ठाउँमा कार्यालयमा तपाईँले काम गर्न पठाउनु भयो, वर्ष दिनमा गर्नुपर्ने यति काम छ भनेर मलाई पठाइदिइसकेपछि मैले सम्झौता गरेर पठाएँ, मैले त्यो काम गर्न सक्नुपर्छ। बिहानदेखि बेलुकासम्म 24 घन्टा खटेर 18 घन्टा खटेर काम गर्नु, अनि पो देश विकास हुन्छ। यहाँ त तपाईँको चाहिँ काम गरे पनि बराबरी, नगरे पनि बराबरी भएर मूल्याङ्कन दिने 5 वर्ष 7 वर्ष 10 वर्षपछि बढो आउने व्यवस्था छ। माथि बढ्नलाई पहुँच चाहिने, तर कानुनले त्यसलाई टाइट गर्ने हो भने, कानुनले नै त्यसलाई टाइट गर्नु भने तपाईँ मेरो हाकिम भए पनि तपाईँले सक्नुहुन्न कि मलाई 100% नम्बर दिनलाई। तपाईँको म छोरै भए पनि, तपाईँको म भाइ दाजुभाइ नै भए पनि तपाईँले मलाई संरक्षण नगर्ने कुरा त कानुनमा लेख्नुपर्छ। त्यही कुरो कानुनमा भनिदिनुहोस्। निजामती र सरकार अथवा दलसँग तालमेल नमिल्नुको कारण के हो? जब तिनै दलहरूले संगठन बनाएका हुन्छन्, राजनीतिक दलले नेपालको प्रशासन संयन्त्रलाई बलियो र राम्रो बनाउनु पर्छ भन्ने कुरो कुनै पनि नेताहरूको दिमागमा जाँदै गएन। हामीले दिएका सुझाव त यो त नगण्य कामै छैन भने मुख्य सचिव र सचिवहरूसँग बसेर छलफल हुने, हामीले दिएका सुझाव चाहिँ कम्तीमा सुझावै माने सुने पनि हामी उहाँलाई संगठन बनाउन चाहिँ किन उत्प्रेरणा गर्ने, किन संगठन बनाऊ, संगठन खोल, हामी बढ्ती आऊ? नेताहरूलाई त यस्तो पनि छ सर, नेताहरूलाई कुरा के छ भने अब कहिलेकाहीँ हुन्छ नि, अब सत्तामा हुँदा त आफ्नै चलिहाल्छ, सत्तामा नहुँदा चाहिँ चितवनको मालपोत कार्यालयमा मेरो साथी जग्गा पास गर्न गएको थियो, त्यहाँ अलिक ढिलाइ भएछ, हाम्रो सङ्गठनमा को छ साथी भनिदिनु भनेर त्यहाँको त्यो सङ्गठनको साथीलाई काम फत्ते गर्नका लागि पनि त्यस्तो पनि देखिन्छ। हेर्नुहोस्, त्यो पनि देखिन्छ, किनभने सङ्गठन भनेपछि मेरो साथी भयो, युनियन भनेपछि मेरो साथीको भन्ने भयो क्या। अहिले उसले पनि आएपछि यसो फलान नेताले भनेर चाहिँ भयो गरिदिनु त भनेर हिँड्न आँटेको रहेछ, बिदा हुन आँटेको यति चाहिँ काम गरिदिनु न साथी हो भनेर काम गरेर पठाइन्छ, खुसी हुन्छ त्यो कार्यकर्ता। हाम्रो निर्धारित समय सकिया छ। म कर्मचारी
तन्त्र कसरी बलियो बनाउनुपर्छ, कर्मचारीभित्रका समस्याहरू के छन् भन्ने कुराहरू कोट्याउने प्रयास गरिरहेको थिएँ। तर यद्यपि आज निर्धारित समय सकिएको कारण अर्को बसाइमा हामी यो विषयलाई उठान गर्नेछौँ। नितान्त कर्मचारी र कर्मचारी प्रशासनसँग जोडिएका विविध आयामहरूको विषयमा अर्को बसाइमा हामी प्रसङ्ग उठाउनेछौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार प्रदान गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी खास गरेर नेपाल निजामती कर्मचारी सङ्गठन नेकपा एमालेको विभाजन सँगसँगै यसमा पनि तिक्तता देखिएको छ या कि दुई समूह बनाएर फरक फरक बाटोमा हिँडिरहेको अवस्था हुँदै गर्दा एकले अर्कोलाई आफू बलियो भन्ने दाबी गरिरहेको भन्ने अवस्थामा वास्तविकता के हो र नेपाल निजामती कर्मचारी सङ्गठनको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि नेपाल निजामती कर्मचारी सङ्गठनको केन्द्रीय अध्यक्ष केदार प्रसाद देवकोटा आज हाम्रो अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।